युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डको तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङको मार्फतबाट म हजुरहरूलाई हामीले दैनिक जीवनमा खाने परिकारहरू छिट्टो समयमा नै घरमै पाइने सामग्रीहरूबाट कसरी मिठोसँगले तयार गर्न सकिन्छ भनेर सिकाउँछु। यसै सिलसिलामा आज म हामी नेपालीहरूलाई एकदमै मनपर्ने पुदिनाको अचार बनाएर देखाउँदैछु। नियमित पुदिनाको सेवनले चाहिँ हाम्रो स्मरण शक्ति बढाउँछ र रोग प्रतिरोधात्मक क्षमता पनि बढाउँछ। मात्रा मिलाएर खायौं भने चाहिँ यसले टाउको दुखेको रोग पनि निको पार्छ। यसले हाम्रो पाचन प्रणाली एकदमै मजबुत बनाउँछ र कब्जियत हुन दिँदैन। यसलाई चाहिँ हामीले सुरुमा चाहिँ केलाउनु पर्छ। यो डाँठ चाहिँ राख्नु हुँदैन। यसको पातहरू चाहिँ मैले यसरी निकालेर एउटा बाउलमा राख्दैछु। डाँठ चाहिँ खासै मिठो हुँदैन यसलाई केलाउने टेक्निक चाहिँ यस्तै हो। सकेसम्म फ्रेस वाला लिनु होला। आफ्नै घरमा रोपेको अर्ग्यानिक पुदिना भयो भने अझै राम्रो हुन्छ हाम्रो स्वास्थ्यको लागि। मानसिक विकास हुनुमा पनि पुदिनाले एकदमै सहयोग गर्छ। यो केलाइसकेकी छु। अब यसलाई राम्रोसँगले हामीले करिब 3 चोटी राम्रोसँगले पखाल्नु पर्छ। यो पुदिना चाहिँ करिब 100 ग्राम हो। मैले यसरी 1-1 कप हालेर लगभग 3 चोटी पखालेँ। पुदिनाले चाहिँ सास प्रश्वास गनाउने समस्या पनि एकदम निर्मूल पार्छ। यसले एकदमै हाम्रो तौल नियन्त्रण गर्छौं। यदि चाहिँ हामीले नियमित सेवन गर्यौं भने चाहिँ करिब चाहिँ 3 देखि 4 किलो चाहिँ हाम्रो वेट चाहिँ घट्छ। यसले क्यान्सर जस्तो रोग पनि रोकथाम गर्न सक्छ। हजुरहरूलाई डिप्रेसन र थकानबाट पनि चिन्तित हुनुहुन्छ भने पुदिना नियमित सेवन गर्नुभयो भने निको हुन्छ। यसरी करिब 3 चोटी पखालिसकेँ। अब चाहिँ यो अचार मैले 3 जनाको लागि बनाउन लागेँ। त्यसको लागि चाहिँ मैले यो पुदिनाको पातहरू 100 ग्राम लिएँ, नुन आधा चम्चा, हरियो खुर्सानी चाहिँ 2टा, गोलभेडा 2टा, त्यसै गरेर लसुन 4वटा जति र जिन्जर 1 पिस लिएँ मैले। यो चाहिँ हजुरहरूले यो अचार चाहिँ दिनमा 6 चम्चा जति खान सक्नुहुन्छ। खाना खाने समयमा चाहिँ बिहान 3 चम्चा र बेलुका 3 चम्चाको दरले चाहिँ खान सक्नुहुन्छ। 2टा टमाटरलाई मैले 1 गिलास पानीमा यसरी उसिने। करिब 5 मिनेट उसिनिसकेपछि मैले ग्यास अफ गरेँ। यसलाई थोरै बेर चाहिँ सेलाउन दिनुपर्छ। अब चाहिँ मैले एउटा मिक्सचरमा यसरी लसुन अदुवालाई राखेँ, त्यसै गरेर हरियो खुर्सानीलाई राखेँ, 2टा उसिनेको गोलभेडालाई राखेँ, पुदिनाका पातहरूलाई राखेँ, त्यसै गरेर नुन स्वादअनुसार राखेँ। मैले आधा चम्चा युज गरेँ। हजुरहरूले नुन खुर्सानी थप घट गर्न सक्नुहुन्छ। यसलाई अब म राम्रोसँगले ब्लेन्ड गर्दैछु। हाम्रो अचार राम्ररी ब्लेन्ड भइसकेपछि यस्तो देखियो। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु। एकदम खाउ खाउ लाग्दो मिठो भइसकेको छ। यसलाई हजुरहरूले खाना रोटी नान जेसँग खाँदा पनि हुन्छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनु होला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यू।